So what is up guys, this is me SARTHAK and you're watching SARTHAK Fitness. आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई कीटो डायटको बारेमा भन्न गइरहेको छु। लकडाउन बढे सँगसँगै हामी धेरैलाई वेट गेनको प्रब्लम भइरहेको छ र त्यो सँगसँगै कीटो डायटको पनि पपुलारिटी बढिरहेको छ। कीटो डायट किन यति पपुलर भइरहेको छ भन्दा इट वर्क लाइक म्याजिक तपाईको वेट लस गराउनको लागि। तर किन धेरै मान्छेहरुले यसलाई फलो गरिरहेको छैन त, अथवा किन धेरै मान्छेहरुलाई कीटो डायटको बारेमा थाहा छैन, नलेज छैन। एउटा कुरा त के छ भन्दा कीटो डायट इज एक्सपेन्सिभ फलो गर्नको लागि र एकदम गाह्रो छ फलो गर्नको लागि। तर यो भन्दैमा तपाईले अलिकति इन्भेस्टमेन्ट र अलिकति एफर्ट लगाउनु भयो भने तपाईको वेट लस यसरी हुन्छ। सो यो भिडियोमा म तपाईहरुलाई कीटो डायटको बारेमा सबै कुरा भन्नेछु। कीटो डायट भनेको के हो, कीटो डायटले कसरी तपाईको वेट लस गराउँछ, कीटो डायट फलो गर्दा तपाईले के खानुहुन्छ, के खानु हुँदैन, र एट द एन्ड कीटो डायटको ड्रब्याकहरु के छ त, त्यो सबै कुरा म यो भिडियोमा भन्ने छु। सो विदाउट वेस्टिङ एनी टाइम लेट्स बिगिन द भिडियो। सो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा कुरा क्लियर गरिदिन्छु। टु बी अनेस्ट, मैले आजसम्म कीटो डायट फलो गरेको छैन। जति पनि मैले कुराहरु तपाईहरुलाई यो भिडियोमा शेयर गर्नेछु सबै मैले रिसर्च गरेर, आर्टिकलहरु पढेर, भिडियोहरु पढेर जति पनि नलेज मैले गेन गरेको छु त्यो सबै कुराहरुलाई मैले यो एउटा भिडियोमा समेटेर सबै तपाईहरुको अगाडि राख्ने छु। प्लस कीटो डायट भेजिटेरियनहरुको लागि हैन। जति पनि भेजिटेरियन सोर्सहरु हुन्छ त्यो फुडहरु चाहिँ हामीले कीटो डायटमा युज गर्न नमिल्ने भएको कारणले कीटो डायट चाहिँ इट इज नट फर भेजिटेरियन। सो फर्स्ट थिङ फर्स्ट, व्हाट इज कीटो डायट? हाम्रो नर्मल डायट कस्तो हुन्छ? इट इज रिच इन कार्बोहाइड्रेट, मिडियम इन प्रोटिन र लो इन फ्याट। भने हाम्रो कीटो डायट यसको जस्ट अपोजिट हुन्छ। कीटो डायट इज हाई इन फ्याट, मिडियम इन प्रोटिन र भेरी लो इन कार्बोहाइड्रेट। अब एउटा क्वेशन तपाईहरुको मनमा के आउन सक्छ भन्दा झन् फ्याट लस गर्नु छ, झन् हाई फ्याट खाने। हाम्रो नर्मली मेन्टालिटी के छ भन्दा फ्याट लस गर्ने बेलामा, वेट लस गर्ने बेलामा चिल्लो खानु हुँदैन, तेल घिउ चिल्लो धेरै खानु हुँदैन भन्ने नर्मल मेन्टालिटी छ, व्हिच इज करेक्ट। तर कीटो डायटमा चाहिँ के हुन्छ भन्दा हाम्रो बडीको फेभरेट एनर्जी सोर्स भनेको कार्बोहाइड्रेट। यो सबैलाई थाहा नै छ। हाम्रो बडीले चाहिँ कार्बोहाइड्रेटलाई एज अ फ्युल सोर्स युज गर्छ काम गर्नको लागि, एनर्जीको लागि। अब के गरिरहेछौँ, हामीले मिनिमम नेग्लिजिबल अमाउन्टको कार्बोहाइड्रेट कीटो डायटमा लिइरहेको छौँ भनेपछि हाम्रो बडीले एनर्जीको रूपमा युज गर्नलाई कार्बोहाइड्रेट छैन। अब हाम्रो बडीले चाहिँ कार्बोहाइड्रेट छोडेर हाम्रो बडीमा स्टोर भएको फ्याटलाई टार्गेट गर्छ एज अ एनर्जी सोर्स। अब तपाईले कार्बोहाइड्रेट पनि बडीलाई सप्लाई नगर्ने, फ्याट पनि बडीलाई सप्लाई नगर्ने भने बडीले कसरी फङ्सन गर्छ त? सो फ्याट भनेको हामीले कार्बोहाइड्रेटको रिप्लेस गरे जस्तो हो एज अ एनर्जी सोर्स। अब बडीले कार्बोहाइड्रेटको ठाउँमा फ्याटलाई युज गर्छ। सो दिस इज द रिजन हामीले चाहिँ फ्याट युज गरेको कीटो डायटमा। र अर्को कुरा के छ भन्दा कीटोको साइन्स के छ, कीटोले कसरी हाम्रो बडीमा फ्याट लस गराउँछ त? मैले अगाडि भनिसकेँ, हाम्रो बडीलाई हामीले कार्बोहाइड्रेट दिएको हुँदैनौँ र हाम्रो बडीले हाम्रो बडीमा स्टोर भएको फ्याटलाई एज अ एनर्जी सोर्स युज गर्न थाल्छ। सबभन्दा पहिला यदि कार्बोहाइड्रेट छ भने त्यसलाई ग्लुकोजमा ब्रेकडाउन गरेर त्यसलाई युटिलाइज गर्छ। त्यसपछि हाम्रो बडीमा स्टोर भएको ग्लाइकोजनलाई युज गर्छ र ग्लाइकोजन पनि सकिसकेपछि हाम्रो बडीले फ्याटलाई चाहिँ कीटोनमा ब्रेक गर्छ। हाम्रो बडीले हाम्रो बडीमा स्टोर भएको फ्याटलाई चाहिँ कीटोन बडीहरुमा ब्रेक गर्छ। कीटोन बडी भनेको जस्ट एनर्जी प्याकेटहरु भनेर बुझ्दा हुन्छ तपाईले, जसले हाम्रो बडीलाई एनर्जी सप्लाई गर्छ। यसरी डाइरेक्ट हाम्रो बडीमा स्टोर भएको फ्याटलाई टार्गेट गर्ने भएको भएर हाम्रो बडीबाट फ्याट लस एकदम छिटो हुन्छ। अब कुरा गरौँ कीटो डायट फलो गर्दाखेरि तपाईले के खान हुन्छ, के खान हुँदैन। कीटो डायट भनेको एउटा हाई फ्याट र मिडियम प्रोटिन डायट हो। सो तपाईले कुनै पनि ननभेज आइटम जस्तै चिकन, बफ, फिश, पोर्क, कुनै पनि ननभेज, एग्स, कुनै पनि ननभेज आइटमहरु तपाईले कन्ज्युम गर्न सक्नुहुन्छ। प्लस यो चाहिँ एउटा हाई फ्याटको डायट हो। यसमा तपाईले कुनै पनि ओइल, घी, बटर हैन, एनिमल फ्याट जे युज गर्दा पनि हुन्छ। तपाईले जस्ट आफ्नो कार्बोहाइड्रेट चाहिँ मिनिमम अमाउन्टमा राख्नु पर्यो। अब कुरा गरौँ कार्बोहाइड्रेट कति हुनुपर्छ त? कार्बोहाइड्रेट भनेको तपाईको 20 ग्राम भन्दा पनि मिनिमम हुनुपर्छ एक दिनमा, जुन हाम्रो नेपाली डायटमा चाहिँ म्यानेज गर्न एकदमै गाह्रो छ। सो यो रिजन हो हामीलाई कीटो डायट फलो गर्न गाह्रो हुने। हाम्रो कार्बोहाइड्रेट कन्टेन्ट सुपर हाई छ नेपाली डायटमा र त्यसलाई एकैचोटी हामीले नेग्लिजिबल अमाउन्ट नियर टु जिरोमा ल्याउनु पर्छ। सो यो कारणले चाहिँ अलिकति गाह्रो हुन्छ कीटो डायट फलो गर्नको लागि। प्लस तपाईहरुले धेरै माछा मासु खाइरहनु पर्ने हुन्छ र त्यो नर्मली अलिकति एक्सपेन्सिभ साइडमा जान्छ। सो
किटो डायट फलो गर्न नसक्ने कारण यही दुईटा हो, अलिकति एक्सपेन्सिभ छ र फलो गर्न अलिकति गाह्रो छ। अब कार्बोहाइड्रेटको कुरा आउँदा तपाईँले कुनै पनि सुगर इन्टेक गर्नु भएन र कार्बोहाइड्रेट भनिहाले 20 ग्रामभन्दा मिनिमम हुनु पर्यो। अब त्यही भएर तपाईँले कुनै पनि भेजिटेबलहरू चुज गर्दाखेरि एकदमै कन्सियस भएर गर्नु पर्यो, त्यो भेजिटेबलमा सुगर नहोस् र कार्बोहाइड्रेट एकदम मिनिमम अमाउन्टमा होस्। हामीले नर्मल युज गर्ने अनियन, टमाटो, क्याप्सिकमहरू यो कुनै पनि तपाईँले युज गर्न मिल्दैन, किनभने दे आर स्लाइटली हाई इन सुगर एन्ड कार्बोहाइड्रेट। तपाईँले खान मिल्ने भेजिटेबलहरू भनेको चाहिँ क्याबेज, हाम्रो साग अनि ब्रोकली, यिनीहरू चाहिँ तपाईँले खान सक्नुहुन्छ, किनभने यिनीहरू स्लाइटली लो इन कार्बोहाइड्रेट छ। तपाईँले धेरै माछा मासु खाने भएकोले तपाईँको डाइजेसनमा प्रब्लम आउन सक्छ, जो तपाईँले भेजिटेबल त एड गर्नु नै पर्छ, किनभने तपाईँको बडीलाई फाइबर पनि चाहिरहेको हुन्छ, जसले चाहिँ तपाईँको डाइजेसनमा हेल्प गर्छ। अब कुरा गरौँ तपाईँले किटो फलो गर्दाखेरि कम्प्लिटली इग्नोर गर्नुपर्ने फुड आइटमहरूको बारेमा। सो फर्स्टमा आउँछ हाम्रो फ्रुट्सहरू। अल्दो अरू नर्मल डायटमा फ्रुट एकदम हेल्दी मानिन्छ, तर किटो डायटमा के हुन्छ भन्दा फ्रुटमा हाई सुगर हुन्छ, जुन चाहिँ डाइरेक्टली कार्बोहाइड्रेट नै हो सुगर भनेको। सो हामीले फ्रुट कुनै पनि खान मिल्दैन। र अर्को कुरा, कुनै पनि डेरी प्रोडक्ट पनि हामीले कन्ज्युम गर्न मिल्दैन। अब धेरैलाई लाग्छ चिज, पनिरहरू चाहिँ हाई इन फ्याट, मिडियम इन प्रोटिन, ठ्याक्क भने जस्तै छ, तर के हुन्छ भन्दा हरेक डेरी प्रोडक्टमा थोरै न थोरै अमाउन्टको कार्बोहाइड्रेट हुन्छ। सो फ्रुट र डेरी प्रोडक्टहरूलाई कम्प्लिटली अभोइड गर्नु। अब कुरा गरौँ किटो डायटको ड्रब्याकहरूको बारेमा। तपाईँ किटो डायट फलो गर्दा पनि यु सुड बी इन अ क्यालोरिक डेफिसिट, तपाईँ क्यालोरी डेफिसिटमा हुनै पर्छ। प्लस तपाईँले थोरै स्ट्रेन्थ, यदि तपाईँ जिम जाने मान्छे हुनुहुन्छ भने तपाईँले आफ्नो स्ट्रेन्थ पनि लुज गर्नुहुन्छ, किनभने क्यालोरी डेफिसिटमा हुनुहुन्छ। एक त तपाईँले थोरै मसल लस हुन्छ तपाईँको, जसले गर्दा तपाईँको थोरै स्ट्रेन्थ पनि घट्छ। प्लस किटो डायट मसल बिल्डिङको लागि पनि होइन, किटो डायट भनेको मेनली फ्याट लसमा मात्र फोकस भएको डायट हो। सो तपाईँले किटो डायट फलो गर्दाखेरि मसल चाहिँ बिल्ड गर्न सक्नुहुन्न। सो यो भयो किटो डायटको बारेमा एउटा बेसिक भिडियो। तपाईँहरूलाई आई होप केही नयाँ सिक्नु भएको छ। तपाईँहरूलाई किटो डायट सँगसँगै केही मिसकन्सेप्सन छ भने त्यो पनि सायद क्लियर भएको होला। यदि योभन्दा पनि केही क्वेरीहरू छ भने तपाईँले मलाई डाइरेक्टली इन्स्टाग्राममा आएर मेसेज गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई इन्डिभिजुअली मेसेज गरेर तपाईँको प्रब्लम के छ त्यो सल्भ गर्न ट्राई गर्नेछु। यो भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने गिभ इट अ लाइक, अनि यस्तै भिडियोहरू हेर्नको लागि सब्सक्राइब टु माई च्यानल। सी यु गाइज इन नेक्स्ट भिडियो। बाई।